नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईलाई नेपालको कुनै एउटा यस्तो विकास निर्माणको काम थाहा छ जो समयमा बनिसकेको होस्, सम्झौतामा भनिए अनुसार बन्नुपर्ने गुणस्तरमा बनेको होस् र त्यसमा एक थोपा पनि भ्रष्टाचार नभएको होस्? सायद तपाईले यस्तो कुनै पनि विकास निर्माणका काम सम्झिन सक्नुहुन्न जहाँ यी सबै नभएको होस्, किनभने नेपालका प्राय सबैजसो विकास निर्माणका कामको विशेषता नै हो त्यसमा हुने ढिलासुस्ती, कम गुणस्तरको काम र त्यसमा गरिने भ्रष्टाचार। यसका कयौं उदाहरण छन्, तर आज चाहिँ हामी सर्लाहीको एउटा यस्तो अस्पतालको प्रसङ्गबारे चर्चा गर्दैछौँ जसमा सम्झौताको 15 महिनामा केवल 60 लाखको जग हालेर ठेकेदारले 4 करोड झ्वाम पारेका छन् र उही नियति अहिले पनि निर्माण कार्य चाहिँ अलपत्र छ। आखिर के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सर्लाहीमा 15 शैय्याको अस्पताल निर्माण कार्य अलपत्र। $60 लाखको काम गरेर ठेकेदारले पारे 4 करोड झ्वाम। न नियमन न अनुगमन, मेयर र कर्मचारीको मिलेमतो। सर्लाहीको कविलासी नगरपालिका वडा नम्बर 5 स्थित रनियामा 21 करोड 86 लाखमा निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पताल अहिले अलपत्र परेको छ। कविलासी नगरपालिकाले गत वर्ष मिसन डी एन्ड एनजेबीसँग निर्माणको ठेक्का सम्झौता गरेको अस्पतालको निर्माण कार्य अझैसम्म पनि अलपत्र परेको हो। कविलासी नगरपालिका वडा नम्बर 5 स्थित रनियामा निर्माण सुरु भएको आधारभूत अस्पताल यति बेला अलपत्र छ। कविलासी नगरपालिकाले 2079 असार 13 गते मिसन डी एन्ड एनजेबी बानेश्वर 10 काठमाडौँसँग 21 करोड 86 लाख 84,977 रुपैयाँमा निर्माणको ठेक्का सम्झौता गरेको अस्पताल केवल भवनको जग हालेर निर्माणको काम अझैसम्म अलपत्र छाडिएको छ। त्यसमा के छ, ठेकेदारको लापरवाहीले, त्यो ठेकेदारको लापरवाहीले और नगरपालिकाको कमजोरीले त्यो चासो बिचमा त्यसलाई त्यो टाइट गर्नुपर्ने ठेकेदार कहाँ गयो, त्यसलाई भुक्तानी दिने बेलामा ल काम गरिदिन्छु भुक्तानी लिएपछि गइहाल्यो, बसिहाल्यो। त्यही कारण लापरवाही गर्दाले अलिकति त्यो खिया पानी लागेछ, जमेछ, त्यो कारणले ढिलो भएछ। त्यसमा त्यही ठेकेदारको गल्ती नै हो। नगरपालिकाको नगरले समितिले पुरा उद्रेक गर्ने हो। नगरपालिका चासो लिएन, जुन कारणले अलि ढिलो भएछ। निर्माणको ठेक्का लागेको 15 महिनाको अवधिमा आधारभूत अस्पताल निर्माणको काम भनेको केवल जग हाल्नु मात्रै रहेको छ र यसरी हालिएको जग र रड पनि वर्षाले डुबानमा पारेपछि खिया लाग्न थालेको छ। कविलासी नगरपालिकाले गत वर्ष असार 13 गते कार्यादेश दिई 2082 असार 15 गते भित्र तोकिएको गुणस्तरमा कार्य सम्पन्न गर्न मिसन डी एन्ड एनजेबीसँग सम्झौता गरेको थियो। तर सो जेबीले रेडियम कन्स्ट्रक्सन प्रणाली जनकपुरलाई पेटीमा यसको निर्माण ठेक्का दियो र अहिले 1 वर्ष 3 महिना बितिसक्दा पनि अस्पताल निर्माणको काम केवल जग हाल्नेमा मात्र सीमित भएको छ भने करिब 4 करोड रकम चाहिँ निर्माण कम्पनीले लगिसकेको छ। त्यो बेला हामीले त्यसले सम्झौता गर्न सकेन हैन। सम्झौता यिनीहरूको टाइममा नै, नयाँ जनप्रतिनिधिहरूको समयमा नै सम्झौता भयो। तर मैले पनि बुझेन, सम्झौता भएको अहिले 1 वर्ष 2-3 महिना भइसक्यो। अब सम्झौता भयो हैन। अब अहिलेको मेयर साहबले भनिरहेछ कानुन बमोजिम हैन, हामी मोबिलाइजेसन पैसा दिएको छु रे हैन, 20% उसको कानुन बमोजिम छ। तर मैले यो कुरा बुझेन, कानुन बमोजिम सुखा महिनाहरू कार्तिक गयो, मङ्सिर गयो, माघ गयो, फागुन गयो, चैत गयो हैन, वैशाख गयो हैन, दिएन। तर यो 40 दिनको हैन भित्रमा 40 दिनको भित्रमा हैन मोटामोटी हैन त्यही 4 को लम्सममा 380-85 को लम्सममा 3 करोड 80-85 लाख को लम्सममा हैन त्यो मोबिलाइजेसन भएर निकालेछ हैन। त्यो सरासरी कमिसनको खेल हेरिरहेको छु हैन। यसलाई भ्रष्टाचारी भन्नुपर्छ। यही हो भ्रष्टाचारको तपाईको हैन, यही हो यो तपाईको यो प्रमाणै हो।
अस्पताल भवन निर्माणको सवालमा व्यापक गुनासो आउन थालेपछि नगरपालिकाले भदौ 26 गते मिसन डी एन्ड एनजेबीलाई अविलम्ब कार्य सुचारू गर्न पत्रचार समेत गरेको थियो। तर निर्माण कम्पनीले काममा ढिलासुस्ती गरेको र मौखिक रूपमा बारम्बार तागेदा गर्दा समेत अटेर गरेकाले 7 दिनभित्र कार्य अनिवार्य सुचारू गर्न पत्रचार गरिएको नगरपालिकाले जनाएको छ। अस्पताल भवन निर्माण 1 वर्ष 3 महिना हुँदा पनि निर्माणको काम सुस्त र लिएको रकम अनुसारको नभई काम नहुनुमा नगरपालिकाको पनि मिलोमतो रहेको हुन सक्ने स्थानीयले आरोप लगाउन थालेका छन्। अस्पताल निर्माण कार्य सन्तोषजनक नहुनुमा ठेकेदार कम्पनीको बदमासी रहेको र यही विषयलाई लिएर विपक्षीले आफूलाई बदनाम गराउने प्रयास गरेको कविलासी नगरपालिकाका नगर प्रमुख ब्रह्मदेव राय बताउँछन्। काम सुरु गर्दाखेरि उसले त 20% मोबिलाइजेसन पाउनै पर्छ, त्यसमा कुनै पहिल्यै पाउनुपर्छ। बादमा आएर यताखेरि काम गरेर सालभरि पैसा हामीले पछि पैसा दिएछौँ उसलाई काम गर्नुको लागि, तर काम कछुवा गतिले भयो, त्यस कारणले ढिलो भयो भने ठेकेदारको अरू कसैको गल्ती छैन यसमा, हामीहरू केही छैन। तर विपक्षीले हाइलाइट यसको गरेको हो। तपाईँ हेरेर आउनु भएछ नि के छ कस्तो छ वास्तवमा छ। आज ढलान भएछ, पैसा दुईचोटिमा दिएछौँ हामीहरू, एकचोटिमा फेरि दिएको छैन। त्यसै कारणले विपक्षीहरूले हाइलाइट गरेको हो, अरू केही छैन त्यसमा। यसरी अस्पताल निर्माणमा लापरवाही गर्ने ठेकेदारलाई छुट दिने कार्यमा नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, लेखा कर्मचारी र प्राविधिकको मिलेमतो रहेको स्थानीयको आरोप छ। कविलासी नगरपालिकाको ठूलो योजना अन्तर्गतको अस्पताल निर्माण रहेको भए पनि सम्झौता लगत्तै काम सुरु नगर्नु र पछि निर्माण कम्पनीले काम गरेको 1.5 महिनामा नै 4 करोड रकम भुक्तानी दिनुले पनि नगरपालिकाको मिलेमतोमा भ्रष्टाचार भएको त होइन भन्ने आशंका उब्जिएको छ। तर अस्पताल निर्माणमा भने हालसम्म केवल 60 लाख मात्र खर्च भएको छ, जसले शंका गर्ने ठाउँ प्रशस्तै दिएको छ। तसर्थ यसको निष्पक्ष छानबिन भई दोषीलाई कडा कारबाही गर्न आवश्यक छ। खोज खबरका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। हो सर्लाहीको कविलासी नगरपालिका वडा नम्बर 5 स्थित रनियामा 21 करोड 86 लाखमा निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पताल अहिले अलपत्र परेको छ। कविलासी नगरपालिकाले गत वर्ष ठेकेदार कम्पनीसँग निर्माणको ठेक्का सम्झौता गरेको अस्पतालको निर्माण कार्य अझैसम्म अलपत्र परेको हो। तर रोचक त के छ भने 15 महिनामा केवल जग हालेर 60 लाख खर्च गरेका ठेकेदारले 4 करोड भने झ्वाम पारिसकेका छन् र यसमा मेयरदेखि कर्मचारीसम्मको मिलेमतोको स्थानीयको आरोप छ। तसर्थ यसको निष्पक्ष छानबिन भई सत्य तथ्य बाहिर ल्याउन र दोषी उपर कडा कारबाही हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि 9 करोड बराबरको 3 बिघा सार्वजनिक जमिन हडप्ने प्रपञ्च सम्बन्धी बाराको प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। आफ्नो नामको नम्बरी जग्गा जमिन भए त्यसको जसरी चाहनुहुन्छ त्यसरी तपाईले भोग चलन गर्न पाउनुहुन्छ। यो तपाईको हक हो, अधिकार हो। तर नम्बरी जग्गाको आडमा कुनै पनि सार्वजनिक जमिन अझ कुनै वन क्षेत्रको जमिन भने हडप्न पाइँदैन। यो कानुन त कडाइका साथ वर्जित गरिएको छ। तर मध्य प्रदेशको पूर्व पश्चिम राजमार्गको बारा निजगढबाट सङ्घीय राजधानी काठमाडौँ जोड्ने द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक नजिकैको 3 बिघाको वनको जमिनमा भने भूमाफियाको गिद्धे नजर परेको छ। हालको मूल्यमा 9 करोडभन्दा बढी पर्ने लगभग त्यो 3 बिघा वन क्षेत्रको सार्वजनिक जमिन हडप्ने प्रयास एक भूमाफियाले पटक पटक गर्दै आएका छन्। के छ त्यसको वास्तविकता अनि को हुन् ती भूमाफिया, हेरौँ यो रिपोर्ट। बारामा वन क्षेत्रको जमिन हडप्न भूमाफिया सक्रिय। निजगढ 10 को करिब 3 बिघा जमिन हडप्ने प्रपञ्च। जमिन हडप्नेलाई प्रमाण ल्याउन चुनौती दिँदै फिर्ता। बाराको निजगढ नगरपालिका वडा नम्बर 10 लालका जनप्रतिनिधि सहित स्थानीयहरूले भालुखोला स्थित सार्वजनिक जमिन हडप्न खोज्नेलाई प्रमाण ल्याउन भन्दै फिर्ता पठाएका छन्।
निजगढ 10 लाल स्थित सीमा नजिकैको जमिन साबिक मकवानपुर हटिया गाविस वडा नम्बर 8 का रामबहादुर लोप्चनको नाममा रहेको जग्गाधनी पूर्जा किता नम्बर 1529 को 4 कट्ठा 12 धुर र 1530 को 2 बिघा 8 कट्ठा 6 धुर गरी जम्मा 2 बिघा 12 कट्ठा 18 धुर जमिन बाहेकको करिब 3 बिघा वन क्षेत्रको सार्वजनिक जमिन रामबहादुरका छोरा हाल बकैया 6 का सुवन सिंह लोप्चनले ढुङ्गाको पर्खालले घेर्दै 4 वर्ष अघिदेखि हडप्ने प्रयास गर्दै आएका छन्। उता अब उताको भयो यो यताबाट गरेको हो। अलिकति गरेर खान लाग्यो भनेपछि मान्छेलाई केही न केही दुःख लाग्दो रहेछ। कुलो साथै उ त्यहाँ एक छ त्यहाँ एउटा यहाँ एउटा अहिले यहाँबाट सबै झारे उ कुलोले त्यो भित्र खने उ भित्र खत्दै झारे तल यो त अहिले पो झन् फरक देख्यो त। पहिले त साङ्ग्रै थियो नि यो उतल तल्लो कुलो त त्यो तपाईँ मोटरसाइकल भन्दा मुनि छ त्यो कुलोसम्म थियो। कुलो छोडेर मैले माथि बार लगाएको छ। अब सबैले खाइरहेछ होइन आइलानी नम्बरी भन्ने कुरा आएन। सबैको आइलानी नम्बरी चाहिँ कसको छ र कसको छ यहाँ यो तलतिर यो कुलोले भेटा तलतिर छैन। अब मेरो त उहिले बाजीदेखि नै किनेर बसेको हो मैले फाँडेर बसेँ नि होइन। यहाँबाट नि अब कति मिटर भेट्छु पनि अब मैले त्यहाँ कमाएको थिएँ त्यस पनि उनीहरूले हस्तक्षेप गरेर आयो भने मैले त्यो पनि लिएको हो। पटक पटक लोप्चनले सो जमिन भोगचलन गर्ने प्रयास गरे पनि लालका जनप्रतिनिधि र स्थानीयहरूले विरोध गरे। त्यसपछि भोगचलन गर्न नसक्ने देखेपछि 8 महिना अघि लोप्चनले वनको सार्वजनिक जमिन समेत देखाई 3 करोड 60 लाखमा अन्य व्यक्तिलाई आफ्नो जग्गा बिक्री गरे। तर जब किन्ने मानिसले जमिन एकिन गरिदिन भन्दै माग गरे तब सार्वजनिक जग्गामा भएको षड्यन्त्रको थप पर्दाफास भयो। मकवानपुरको बकैया 6 का जनप्रतिनिधि आफ्नो जमिन दाबी गर्ने सुमन सिंह लोप्चन सहित केही व्यक्ति छलफलमा आए। दुवै पक्षले जमिन हेर्दै स्थानीयसँग बुझ्दा लोप्चनले हडप्ने मनसायले ढुङ्गाको पर्खाल लगाएको खुलेपछि उनलाई प्रमाण ल्याउन भन्दै फिर्ता पठाइएको छ। बगेट खोला छिरिसके पछाडि चाहिँ त्यहाँदेखि चाहिँ कमाउनु छोडेको हो भन्ने खालकोहरू त्यहाँ हिजोको रैथाने भनौँ न पहिलाको पुर्खाहरूले चाहिँ त्यो खालको कुराहरू निकाल्यो। त कमाएको कति हो त भन्दाखेरि त त्यो अहिले जुन बााउन्ड्री गरेको भन्दा धेरै कम देखायो त्यसको आधा नै कम देखायो। ढुङ्गाको गाह्रो त लगभग त्यो हिजोको पुरानो बासिन्दाले भन्दाखेरि त लगभग त्यो उसको कुराहरू त मिलेको छैन त। पहिला त्यहाँ बिचमा कुलो रहेछ होइन त्यो कुलोको चाहिँ छेउछेउबाट चाहिँ उसको बार थियो अरे। अब त्यो कुलो छ अहिले त बिचतिर छ कुलो उसको कम्पाउन्ड चाहिँ तल आइपुगेको छ भनाइ चाहिँ त्यही छ त्यो गाउँलेको। अनि त्यसमा पनि अब त्यही पनि अझ यो कमाएको छैन यो चाहिँ तपाईँले नकमाउँदाको चाहिँ अब आएर चाहिँ कमाउनु पाउँदैन भन्ने खालको हिसाबको विवादहरू भयो। निचोड्न पुगेन त्यतिकै डिसमिस भयो। किन्ने पक्ष अथवा खरिद पक्ष पनि जानुभयो अनि अब बिक्री पक्ष पनि अब आफ्नो घरतिर लाग्नु। किनेको एउटा प्रमाण त ल्याउनु पऱ्यो होइन। मैले यति जग्गा किनेको यो जग्गा चाहिँ यति यसरी आइलाने यति जग्गा किनेको यति चाहिँ नम्बरी किनेको भन्ने प्रमाणित त हुन्छ नि त। त्यो जग्गा चाहिँ त्यसको चाहिँ उ ल्याउनु नि त भन्दाखेरि उहाँले पनि त्यो दुवै पक्षबाट कुनै कागजात नदेखाएको कारणले चाहिँ हामीले त्यहाँ ठिकै छ यो चाहिँ अहिले मिल्न सक्दैन भन्ने हिसाबले त्यहाँ कार्यक्रम अथवा त्यहाँको बैठकलाई चाहिँ स्थगितै गरेको थियो। 3 वर्ष अघि लोप्चनले लालबकैया खोला मुहान रहेको सिँचाइ कुलोसम्म वन क्षेत्रको जमिनमा ढुङ्गाको पर्खाल लगाउँदै हडपेपछि त्यसको विरोध गर्दै लालबकैया कृषक सिँचाइ उपभोक्ता संस्थाले सब डिभिजन वन कार्यालय 12 मा लिखित उजुरी दिएको थियो। सो उजुरी पछि विवाद चर्किने देखेपछि लोप्चनले सिँचाइको मुहानसम्म जान 6 मिटरको बाटो दिई जमिन हडप्ने प्रयास निरन्तर गर्दै आए। यही बीचमा 1.5 महिना अघि सो विवादित जमिनमा लोप्चनले खनजोत गर्न मजदुर खटाएका थिए। तर सशस्त्र वन रक्षकको टोलीले तत्कालै खटिएका एक मजदुरलाई पक्राउ गरेको थियो। हाम्रो सहमति हामीलाई चाहिएको बाटो चाहिँ किन ब्लक गर्यो भने हामीले चाहिँ बाटोलाई विरोध गरेको हो। अनि हामीलाई चाहिँ सहमति चाहिँ अब चाहिँ हाम्रो यत्रो चाहिँ बाटो चिनाइदिएन अब चाहिँ ब्लक गरेको हुनाले हामीलाई बाटो चाहियो। अब हामी त्यही गरी हामी बाटो हामी दिन्छौँ म कुलोसम्म चाहिँ त्यसको नक्सा आएको छ अरू छैन। अरू सबै ढुङ्गासम्म त मिचिएकै हो ऊ आफै जान्दछ हामीसँग के पो छैन भन्दा ऊ बाउ त त्यही दिनै भने हो। 2076 साल पुस 30 गते मात्रै 30 गतेको दिन मात्रै थाहा पाएँ त्यहाँ पर्खाल तपाईँको छ नि अन्दाजी 100 मिटर जति 100-150 मिटर जति त्यहाँ चाहिँ पर्खाल लगाएको देखियो। हिराकाजी लामाले के कारणले उहाँलाई बेच्नुभयो त्यो यथार्थ अब हिराकाजी लामालाई नै थाहा होला। सुन्नमा आएको छ हामीले चाहिँ अब हिराकाजी लामाले उहाँ सुपत सिंह लोप्चनलाई बेचियो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। अनि सो जग्गामा अहिले हामीले पनि त्यसमा चाहिँ विवाद उठाउँदै आएको थियो किनभने सिँचाइलाई नै अप्ठ्यारो पार्ने तरिकाले उहाँहरूले चाहिँ हामीलाई चाहिँ नसोधिकन र वडाका कोही समाजसेवीहरूलाई नसोधिकन उहाँले
त्यहाँ घेराबार छ नि तपाईँको पर्खाल लगाउनु भएको रहेछ। यसरी डिभिजन वन कार्यालय बाराको वन क्षेत्रको जमिन अतिक्रमण गरेको जानकारी प्राप्त हुनासाथ 4 वर्ष यतादेखि सो जमिनको प्रमाण पेश गर्न बारम्बार आफ्नो जमिन दाबी गर्ने सुवन सिंह लोप्चनलाई पत्रचार गरे पनि प्रमाण पेश गर्न अझै सकेका छैनन्। सम्बन्धित मान्छे सुवन सिंह लोप्चनज्यूलाई उहाँको हक पुग्ने कागजातहरू पेश गर्नुस् भनेर चिठी काट्यौँ। पुनः हामीले सुवन सिंह लोप्चनलाई सुरुमा पान दिने चिठी काट्यौँ। त्यो ट्रेस ब्लुप्रिन्ट नक्सा पेश गर्नलाई उहाँले त्यो म्यादमा त्यो ट्रेस ब्लुप्रिन्ट नक्सा पेश गर्नु भएन। अनि त्यसपछि हामीले फेरि 3 दिने काट्यौँ। त्यसमा पनि म्याद गुज्रिसकेको अवस्थामा उहाँले पेश गर्नु भएको छैन। यसरी जमिनसँगै पर्खाल लगाएर करिब 3 बिघा जमिन हडप्न पटक पटक प्रयास गरेकै भरमा कसैको जग्गा नहुने बरु यसका लागि प्रमाण चाहिने जनप्रतिनिधिहरू बताउँछन्। चाहिँ सिँचाइ गर्नलाई त्यो सञ्चालन ल्याएको एउटा कुलो छ। अब कुलोभन्दा मुनि हामीले अलिकति बुझेको अनुसार चाहिँ उहाँको थोरै जग्गा चाहिँ त्यतिखेर चाहिँ भोगमा देखिएको थियो। उहाँहरूको भनाइ के छ भने मैले यो चाहिँ 30-32 सालदेखि भोग गरेको जग्गा 50 सालमा चाहिँ त्यही बाढी पीडित पर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ बाढी पसेर चाहिँ मेरो जग्गा चाहिँ भोग्न नमिल्ने खालको खोलाइ बन्यो भन्ने उहाँहरूको जुन खालको कुरो छ। अनि हामीले फेरि यहाँको पुरानो बासिन्दालाई सोद्धाखेरि चाहिँ के कुरो आएको छ। अब अहिले तपाईँको जुन खालको चाहिँ उहाँहरूले चाहिँ त्यो ढुङ्गाको गाह्रो लगाएको छ त्यो चाहिँ तपाईँको भोगभन्दा धेरै बेसी छ। मोटामोटी तपाईँको 1.5 बिघादेखि 2 बिघासम्मको मोटामोटी क्षेत्रफल चाहिँ उसले क्याप्चर गरेको छ। सिमानाकै विवाद मकवानपुरकी बाराको भन्ने त्यही विवादै टुङ्गेको नटुङ्गेको अवस्था। 1-1.5 महिना अगाडि चाहिँ एउटा राजपत्र हाम्रो वडामा पनि आएको छ। पानी ढलो चुरेको पानी ढलो चाहिँ यो 35 सालको साहित्य राजपत्र होला मलाई। त्यो चुरेको पानी ढलो चाहिँ बारा नै हो भन्ने कुरो किटान गरेर कायम गरेर आइसकेको अवस्था पनि छ। अब त्यो आधाले हेर्ने हो भने हामीले जतिखेर पनि त्यो हामीले कब्जा गर्नुपर्ने नै हुन्छ। अतिक्रमित जमिनबाट बढीमा 200 मिटर पूर्व दक्षिणतर्फ निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक छ। पर्यटकीय दृष्टिकोणले पनि त्यस जमिनको मूल्य बढी हुन्छ, जसका कारण त्यस क्षेत्रमा भूमाफियाको गिरोह सक्रिय हुँदै आएको छ। भौगोलिक र सीमाको बारे निजगढ नगरपालिकाले समयमै अध्ययन पहल र प्रयास नगर्दा बाराको जमिनलाई मकवानपुर अन्तर्गतका स्थानीय तहले नापी नक्सा गर्ने गरेको पाइएको छ। वर्षौं अघि जारी भएको प्रशासनिक नक्सा विपरीत बागमती प्रदेश अन्तर्गत मकवानपुरको बकैया गाउँपालिकाले मध्य प्रदेश अन्तर्गत बाराको निजगढ 10 लालको विवादित जमिनमा कुनै जानकारी नै नदिई नक्सा पास गर्ने गरेको स्थानीय जनप्रतिनिधिको आरोप छ। जुन नम्बरी जग्गा हो, नम्बरी जग्गा र चर्चेको जग्गालाई मात्रै उहाँहरूलाई नाप्नको लागि चाहिँ उ गर्ने, चर्चेको भन्दा बाहेकको जग्गा अहिले नापी आएको बेलामा चाहिँ कृत्रिम भोगचलन खडा गरेर नापाउने कुरोलाई चाहिँ हामीले त्यो बेलामा पनि प्रतिवाद गरेर आयौँ। हाम्रो भौगोलिक र प्रशासनिक नक्सामा चुरेको पानी ढलो यता बारा जिल्लामा परिसकेपछि बारा जिल्लाको सबभन्दा उत्तरको पालिका निजगढ नगरपालिका स्वाभाविक रूपमा भौगोलिक र प्रशासनिक नक्सामा त्यो निजगढ नगरपालिकाभित्र नै पर्छ। तर वर्षौंदेखि तपाईको सायद 38 सालदेखि चाहिँ त्यहाँको लाल पूर्जा, त्यहाँको बसोबासीहरूको नागरिकता, उहाँहरूको प्रशासनिक काम चाहिँ मकवानपुरतिर हुने गरेको र उहाँहरूको पूर्जा चाहिँ मकवानपुरतिरको देखियो, मतदाता नामावली सहित मकवानपुरको देखियो। त्यसकारणले गर्दाखेरि यो अलिकति प्राविधिक समस्याको रूपमा रहेको छ। अब यसलाई दुईटै एक अहिले त प्रदेशको हिसाबले पनि यो मध्य प्रदेश पर्यो, त्यो बागमती प्रदेश पर्यो, दुवैतिरको सरकारवालाहरू त्यो पालिका हुन सक्छ, हेटौँडा उपमहानगरपालिका पनि जोडिएको छ। त्यसकारणले त्यो जति पनि चुरेको काखमा बसेको बस्तीहरू छन् उहाँहरूको पूर्जा, नागरिकता र मतदाता मकवानपुरतिरको र भौगोलिक नक्सा, प्रशासनिक नक्सा चाहिँ बारा जिल्लामा परेको हुनाले गर्दाखेरि यो समस्या समाधानको लागि सरकारवाला पक्ष विशेष गरी अब सिडिओ कार्यालय, मालपोत, नापी, त्यहाँको चाहिँ निर्वाचन कार्यालय लगायतसँग दुवै पक्षको राखेर यसलाई चाहिँ भौगोलिक नक्सा र ती अरू प्राविधिक भएका मिस्टेकहरूलाई पनि एकत्रित गरेर जानको लागि पहल गर्नुपर्छ। त्यो दुवैतिरको अस्ति नै पनि कुरो भएको छ, बकैया गाउँपालिकाको पालिका अध्यक्षज्यूसँग पनि कुरो भएको छ। 2079 भदौ 11 गते सीमा आसपास र छेउका विवादित जमिनलाई दुवै प्रदेशका सम्बन्धित सरकारी निकाय, सरकारवाला र जनप्रतिनिधिको टोलीले बृहत छलफल गरी टुङ्ग्याएको थियो, जसमा निजगढ नगरपालिकाका मेयर सुरत पुरी, उपमेयर सोममाया थिङ, वडा अध्यक्ष आस्काजी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत सुमन धिताल, वडा सदस्य कुमारबहादुर मोक्तान र बकैया गाउँपालिकाका अध्यक्ष धर्मराज लामिछाने, उपाध्यक्ष भक्तबहादुर खत्री, वडा नम्बर 6 का वडा अध्यक्ष फुलमान बमजन, वडा नम्बर 2 का वडा अध्यक्ष विश्वराज स्याङताङ, वडा सदस्य
अध्यक्ष विचारमान जिम्बा, प्रशासनिक तथा योजना अधिकृत तथा सुकुम्बासी भूमि समस्या समाधान नापजाँच फोकल पर्सन मिलन दुलाल लगायतका बीचमा मौखिक सहमति भए पनि विवादित बाराको सो जमिन मकवानपुरको बकैया गाउँपालिकाले नापी गरेको हुन सक्ने आशंका बढेको छ। अझ संघीय राजधानी काठमाडौँ जोड्ने फास्ट ट्र्याक नजिकैको नम्बरी जमिन बाहेक लोप्चनले हडप्ने मनसायले ढुङ्गाले घेरेर राखेको करिब 3 बिघा वन क्षेत्रको सार्वजनिक जमिनको मूल्य हाल 9 करोड भन्दा बढी पर्ने देखिन्छ। यसरी वन क्षेत्रको जमिन पटक पटक हडप्नेहरूलाई स्थानीय तह प्रहरी प्रशासनले बेलैमा निगरानीका साथ कानुनी दायरामा नल्याउने हो भने सार्वजनिक जमिनहरूमा यस्ता भूमाफियाहरूको रजगत चल्ने निश्चित छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। अतिक्रमित जमिनबाट पूर्व दक्षिणतर्फ बढीमा 200 मिटरको दूरीमा रहेको निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक छ। पर्यटकीय दृष्टिकोणले पनि त्यस जमिनको मूल्य बढ्न सक्ने देखिएपछि त्यस क्षेत्रमा 5-7 वर्षदेखि भूमाफियाहरूको गिरोह निकै सक्रिय हुँदै आएका छन्। यस्तै भौगोलिक र सीमाको बारेमा निजगढ नगरपालिकाले समयमा नै अध्ययन गरी पहल अनि प्रयास नगर्दा बाराको जमिनलाई मकवानपुर अन्तर्गतका स्थानीय तहले नापी नक्सा गर्ने गरेको पाइएको छ। त्यसैले यो विषय सुल्झिनु भन्दा झन्झन उल्झिने चुनौती बढेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।